वेलकम टु स्मार्ट जिकी स्मार्ट जी कीमा तपाईँहरू सबैलाई स्वागत छ आजको यस भिडियोमा प्रदेश नम्बर दुईको तेस्रो जिल्ला पूर्वबाट हेर्दाखेरि तेस्रो जिल्ला धनुषा जिल्ला लिएर उपस्थित भएकी छु मेरो नाम हो श्रद्धा श्रेष्ठ र यस yes, अगाडि मैले सप्तरी र रह सिराहा जिल्ला सम्बन्धी विविध जानकारीहरू ल्याइसकेको छु र विभिन्न जिल्लाहरूको जानकारी ल्याउने क्रममा यो सत्रौँ जिल्ला रहेको छ र सत्रवटा जिल्लाहरूको जानकारी तपाईँहरूले प्लेलिस्ट रहेको छ नेपालको भूगोल भनेर त्यो डेस्क्रिप्सन बक्समा राखिदिएको छु त्यहाँ गएर तपाईँहरूले सत्रवटै जिल्लाहरूको जानकारी हेर्न सक्नुहुनेछ र यस्तै गरेर म केही दिन बिराएर जिल्ला जानकारी ल्याउने छु तपाईँहरू चाहिँ हेर्दै गर्नुहोला र यो धनुषा जिल्लाको कुरा गर्दाखेरि यसको नामाकरणतर्फ लागौँ नामकरणमा हेर्दाखेरि किम्बदन्ती एवं धर् धर्मग्रन्थहरूका अनुसार त्रेता युगमा प्रजाहरूलाई अनिकालबाट मुक्ति दिलाउन जनक जनकवंशका बाइसौँ राजा शेरध्वजले आफै हलो जोत्न थाल्दा भूमिबाट बालिका जानकी सीता उत्पन्न भएकी थिइन् स्वरगुण सम्पन्न जानकीको विवाहका लागि स्वयंवर लिन इच्छुक विभिन्न प्रदेशबाट आएका शक्ति सम्पन्न राजकुमारहरूमध्येबाट शिवधनुषमा ताँदो ज च चढाउनेलाई वरको रूपमा ग्रहण गर्ने राजा शिरध्वजको शर्तमा अयोध्याबाट आएका दशरथ पुत्र रामचन्द्र बाहेक कोही सफल हुन सकेनन् तर रामचन्द्रले सोधनुषमा ताँदो चढाउन लाग्दाखेरि अत्याधिक एकदमै धेरै वजनको सो धनुष खण्डित हुन पुग्यो र सो so, धनुषको एक टुक्रा झरेको स्थानलाई धनुषाधाम धाम भनी चिनिन्छ र यसै स्थानको नामबाट जिल्लाको नाम, नाम धनुषा भनी नामाकरण भएको पाइन्छ र रा राजा जनकलाई चाहिँ शिरध्वज भनेर चिनिन्छ त्यो पनि तपाईँहरूलाई जिकेमा काम लाग्छ र यसको यो जिल्लाको भौगोलिक अवस्थिति हेर्दाखेरि यो प्रदेश नम्बर दुईमा अवस्थित हो र यसको नब्बे प्रतिशतभन्दा बढी भूभाग समथर भूभाग रहेको छ र रह अक्षांशीय अवस्थिति हेर्दाखेरि पच्चिस डिग्री पैँतिस मिनट उत्तरदेखि सत्ताइस मिनट सत्ताइस डिग्री पाँच मिनट उत्तरसम्म फैलिएको छ भने देशान्तर अवस्थिति हेर्दाखेरि पचासी डिग्री पाँच मिनट पूर्वदेखि छयासी डिग्री दुई मिनट पूर्वसम्म फैलिएको छ त्यसै सिमाना हेर्नुभयो भने धनुषा जिल्लाको पूर्वमा सिराहा जिल्ला पश्चिममा महोत्तरी जिल्ला उत्तरमा सिन्धुली जिल्ला र दक्षिणमा भारतको बिहार प्रदेश पर्दछ यसको क्षेत्रफल भने एक हजार एक सय अस्सी वर्ग किलोमिटर रहेको छ भने औसत लम्बाइ पैँतालिस दशमलव दुई सात किलोमिटर र औसत चौडाइ भने सत्ताइस दशमलव चार सात किलोमिटर रहेको छ र रहे यहाँको सबैभन्दा होचो स्थान चाहिँ मुसर्निया रहेको छ त्यो पनि नोट होला त्यस्तै यसको प्रशासनिक विभाजन हेर्दाखेरि स्थानीय तह अठारवटा रहेको छ एउटा उपमहानगरपालिका र एघारवटा नगरपालिका र छवटा गाउँपालिका रहेका छन् स्थानीय तहमा समावेश कुल गाविस र नगरपालिका सङ्ख्या हेर्दाखेरि बहत्तरवटा गाविस त्यस्तै एउटा उपमहानगरपालिका र पाँचवटा नगरपालिका रहेका छन् इलाका सत्रवटा रहेका छन् भने निर्वाचन क्षेत्र चारवटा वडा सङ्ख्या एक सय उनासत्तरी रहेको छ र सदरमुकाम भन्ने जनकपुर रहेको छ दुई को को हजार अठसाठीको जनगणना अनुसार जम्मा जनसङ्ख्या धनुषा जिल्लाको सात लाख चौवन्न हजार सात सय सतहत्तर रहेको छ जसमध्येमा महिला जनसङ्ख्या तिन लाख छत्तर हजार दुई सय उनान्चालिस छ थियो भने पुरुषको जनसङ्ख्या तिन लाख अठहत्तर हजार पाँच सय अडतिस रहेको छ र घरधुरी सङ्ख्या हेर्नुभयो भने एक लाख अडतिस हजार दुई सय उना रहेको छ र रह यहाँ विभिन्न भाषाभाषीका भाषीका व्यक्तिहरू नागरिकहरू रहेका छन् र रह, मुख्य भाषाहरू हेर्दाखेरि मैथिली नेपाली उर्दू हिन्दी थारू अवधि भोजपुरी चाहिँ यहाँको मुख्य भाषाहरू रहेका छन् र प्रमुख जातिहरू समुदायहरू हेर्दाखेरि ब्राह्मण थारू कुशुवा तेली मुस्खर यादव आदि रहेका छन् यहाँको प्रमुख धार्मिक तथा पर्यटकीय स्थलहरूमा जानकी मन्दिर राम मन्दिर सङ्कटमोचन मन्दिर हनुमान मन्दिर भूतनाथ मन्दिर रहेको छ र रहे यहाँको हावापानी उष्ण हावापानी रहेको छ र प्रमुख नदीनालाहरूको कुरा गर्दाखेरि मुख्य नदीहरू अन्तर्गत बिघी चारनाथ घाघर हरिदिनाथ कमला सुनजोरी सेलर कोल दुग्धवती रहेका छन् र ताल पोखरी कुण्डहरूको कुरा गर्दाखेरि यहाँ भएका विभिन्न कुण्डहरूमा कुण्ड गङ्गा सागर धनुष सागर राम सागर रामसागर रत्नसागर अग्निकुण्ड कुण्ड मध्यमा सर अङ्गराज सर सूर्य कुण्ड दशरथ तलाउ पापमोचिनी सर परशुराम कुण्ड जनक सरोवर गोपाल सर रुक्मिणी सर मुरली सर बिडाल सर राम सर कपाल मुचिनी सर महाराज सागर पाकवती सर धौत पाप सरहरू चाहिँ त्यहाँको प्रमुखता पोखरी कुण्ड अन्तर्गत पर्दछन् र यातायातको कुरा गर्दाखेरि यहाँ छुने प्रमुख यातायात चाहिँ महेन्द्र राजमार्ग हुलाकी राजमार्ग त्यसै यहाँ एउटा या विमानस्थल पनि रहेको छ जनकपुर विमानस्थल त्यस्तै जनकपुर जयनगर रेलवे सेवा पनि रहेको छ त्यस्तै कुल बाटोघाटोको लम्बाइ हेर्दाखेरि दुई सय एकाउन्न दशमलव चार आठ किलोमिटर रहेको छ र रहे यस यस्तै जुन जिल्ला जानकारीहरू ल्याउने गरेको छु त्यसमा तपाईँहरूले पनि कमेन्ट गरेर आफ्नो जिल्ला जुन रहेको छ यदि त्यसमा केही थप थपघट गर्नुपर्ने छ भने त्यो पनि तपाईँहरूले कमेन्ट बक्समा कमेन्ट गरेर त्यसलाई हामीले विस्तृत रूपमा समावेश पनि गर्न सक्नेछौँ त्यही भएर तपाईँहरूले पनि कमेन्ट गर्न सक्नुहुनेछ केही कुरा छुटेको छ भने मेन मेन कुराहरू त्यो चाहिँ कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला त यसका साथै आजको भिडियो यहाँ टी वान चाहिँ जहाँ जाँदै जा स्मार्ट कार्यक्रममा विभिन्न अनलाइन तयारी कक्षाहरू सञ्चालन भइरहेका छन् लिन चाहनुहुन्छ भने यहाँ दिएको नम्बरमा सम्पर्क गर्नुहोला अथवा हाम्रो अफिसियल वेबसाइट रहेको छ डब्लु डब्लुडब्लु डट स्मार्ट जेकी अनलाइन डट कम भिजिट गर्न सक्नुहुनेछ र म पनि अब फेसबुक पेजमा अभाइलेबल छु श्रद्धा श्रेष्ठ फोर भनेर त्यसको लिङ्क डिस्क्रिप्सन बक्समा पनि रहेको छ र यदि हाम्रो भिडियोहरू मन परिरहेको छ भने लाइक सब्सक्राइब कमेन्ट सजेस्ट र सेयर गर्दै गर्नु होला धन्यवाद